प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा नहुँदै राजनैतिक दलहरू आगामी रणनीतिको तयारीमा छन् गत स्थानीय र अघिल्लो आम निर्वाचनमा पाएको मतलाई आधार बनाएर आफू अब्बल रहेको प्रमाणित गर्ने प्रयास दलहरूको छ त्यसमाथि गठबन्धन गरेर जाने तयारीमा रहेकाहरूले त सिट बाँडफाँडको विषय नै प्राप्त मतलाई बनाउनेसम्मका तर्क प्रस्तुत गरिरहेका छन् गठबन्धन जोगाएरै आगामी चुनावमा जाने तयारीमा पुगेका सत्तारूढ दलहरूमा सिट बाँडफाँडका विभिन्न मोडालिटीमाथि छलफल सुरु भएको छ गठबन्धन दलहरूले गत स्थानीय तहमा प्राप्त मतको पनि विश्लेषण गर्न थालेका छन् सबैभन्दा चुनौतीका रूपमा हेरिएको सिट बाँडफाँडको एउटा आधार विगतका निर्वाचनमा दलहरूले पाएको मत हुने काङ्ग्रेसको बुझाइ छ जनताको अभिमत चाहिँ हामीले त्यहाँ चाहिँ क्यालकुलेसन गरेका छौँ त्यो क्यालकुलेसनकै आधारमा एउटा आधार त्यो पनि हुनसक्छ आउँदो चुनावमा र अन्य पनि आधारहरू लिएर हामी चाहिँ एउटा पार्टीले फाइनल चाहिँ रणनीति तय गर्छ र गत स्थानीय निर्वाचनमा तिन सय उन्तिस तह जितेको नेपाली काङ्ग्रेस आगामी प्रतिनिधि सभा र सभामा प्रत्यक्ष र समानुपातिक गरी बहुमत नजिक पुग्न सकिने रणनीति खोज्दैछ दुई सय छ स्थानीय तह जितेको एमाले गठबन्धन भत्काएर जान सके आफ्नो उपस्थिति बलियो हुने विश्लेषणमा देखिन्छ उता एक सय एक्काइस स्थानीय तहको नेतृत्व लिएको माओवादी केन्द्र गठबन्धनभित्रै बसेर शक्तिलाई मजबुत बनाउने दाउमा छ स्थानीय तह निर्वाचनको ओडागत मत विश्लेषण गर्दा काङ्ग्रेसले चौतिस र एमएलएले तेत्तिस प्रतिशत मत पाएका छन् त्यस्तै माओवादी केन्द्रले तेह्र प्रतिशत मत ल्याउँदा जसपा पाँच र एकीकृत समाजवादीले तीन प्रतिशतभन्दा केही बढी मात्रै मत पाएका छन् माओवादी केन्द्रले पछिल्लो निर्वाचनको मत मात्रै सिट बाँडफाँडको आधार नबन्ने दाबी गरेको छ गठबन्धन गठबन्धनभन्दा कस्तो हुन्छ अलग अलग पार्टीको अवस्था के हुन्छ त्यो पनि हेरेका छौँ त्यति मात्रै होइन दुई हजार चौहत्तर सालको स्थानीय निर्वाचनसँग पनि तुलना गरेर पनि हेरेका छौँ त्यसै गरी चाहिँ चौहत्तर सालको सङ्घ र प्रदेशको निर्वाचनलाई पनि आधार बनाएर हेरेका छौँ उता नेकपा एमाले स्थानीय तह निर्वाचनमा पार्टीभित्रको अन्तर्घातदेखि उम्मेदवारी चयनसम्ममा गरेको गल्तीले परिणाम फरक परेको निष्कर्ष निकालेको छ उसले पछिल्लो निर्वाचनमा पाएको मत विश्लेषण गरेर गठबन्धन विरुद्ध लड्ने बताउँदै आएको छ धेरै मत प्राप्त गरेको पार्टीले सबभन्दा धेरै सिट जित्नुपर्नेमा हामी सिट सङ्ख्यामा दोस्रोमा धक्का लिएका छौँ जनमत जुन नेकपा एमालेको पक्षमा चाहिँ यावत घेराबन्दीका बिचमा पनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसकै जगमा टेकेर अब आगामी निर्वाचनको तयारीमा लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ प्रमुख तीन दल बाहेकका दल जसपा एक समाजवादी र लोसपाले पनि आम निर्वाचनका लागि स्थानीय तहको मतलाई हेरेका छन् उनीहरू आफ्नो हैसियत बढाउन सक्ने गरी गठबन्धनमा लाग्ने तयारीमा छन् यसरी दलहरूले निर्वाचनको परिणाममाथि विश्लेषण त गरेका छन् तर एक्लै नभएर सहकार्यमै अगाडि बढ्ने दाउमा देखिन्छन् कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य काठमाडौँ